नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई टिकटकमा अहिले एकदमै ट्रेन्डिङमा रहेको लाइट एन्ड श्याडो इफेक्टको भिडियो बनाउन सिकाउन गएको छु। यदि तपाई पनि लाइट एन्ड श्याडो यो इफेक्टमा चाहिँ भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसपछि तपाईले एकदमै राम्रो तरिकाले लाइट एन्ड श्याडोको युज गरेर तपाईले एकदमै राम्रो टिकटक भिडियो बनाउन सक्नुहुन्छ। यस्तो भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डमा रहेको छ। र यस्तो भिडियो बनाउनको लागि तपाईले 9 वटा फोटो चाहिँ तपाईको तयार गर्नुपर्ने हुन्छ, रेडी गर्नुपर्ने हुन्छ। तपाईले 9 वटा फोटो चाहिँ एकदमै फुल फ्रेम वाला फोटो रेडी गर्नु होला। किन भन्दाखेरि तपाईको यो लाइट चाहिँ यहाँनिर आउने गर्छ र श्याडो चाहिँ यता माथि र यता तल हुने गर्छ। त्यही भएर तपाईको फेस चाहिँ यहाँनिर भएको जस्तै मेरो तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो खालको फोटो चाहिँ तपाईले 9 वटा फोटो तपाईले रेडी गर्नु होला। त्यसपछि तपाईले टिकटक एप ओपन गर्नु होला। टिकटक एप ओपन गरिसकेपछि तपाईले यो प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर टेम्प्लेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो टेम्प्लेटमा तपाईले क्लिक गर्नु होला। टेम्प्लेटमा क्लिक गरिसकेपछि तपाईले यहाँ सुरुमा देख्न सक्नुहुन्छ यो लाइट एन्ड श्याडो भनेर यहाँ देख्न सक्नुहुन्छ। यो इफेक्ट यो टेम्प्लेट हो, यसलाई तपाईले युज गर्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईले यहाँ अपलोड फोटोमा क्लिक गर्नु होला। अब तपाईले यहाँनिर 9 वटा फोटो सिलेक्ट गर्नु होला र म यहाँनिर आफ्नो 9 वटा फोटो सिलेक्ट गर्छु र मैले यहाँनिर 9 वटा फोटो सिलेक्ट गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ 9 वटा फोटो चाहिँ सिलेक्ट भइसकेको छ र यहाँनिर ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि तपाईले यो खालको इफेक्ट देख्न सक्नुहुन्छ। एकदमै राम्रो यहाँ देख्न सक्नुहुन्छ, बनिसकेको छ, एकदमै राम्रो बनिसकेको छ। अब त्यसपछि तपाईले यहाँनिर म्युजिक चेन्ज गर्नुपर्ने हुन्छ, म्युजिक एड गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ यहाँ माथि क्लिक गर्नु होला। यो म्युजिकमा यहाँ क्लिक गरेर अब तपाईले यहाँबाट तपाईलाई मनपर्ने म्युजिक लाउन सक्नुहुन्छ। यहाँनिर विभिन्न म्युजिकहरु रिकमेन्ड भएको छ, तपाईले यहाँबाट पनि लाउन सक्नुहुन्छ र तपाईले यहाँबाट सर्च गरेर म्युजिक सर्च गरेर पनि लगाउन सक्नुहुन्छ र यहाँनिर फेभरेटबाट पनि लाउन सक्नुहुन्छ। यदि तपाईले फेभरेटमा राख्नु भएको छ भने मैले चाहिँ यहाँनिर फेभरेटमा म्युजिकहरु राखेको छु र मैले यहाँनिर यो म्युजिक युज गरे। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ म्युजिकसँग एकदमै मिलिसकेको छ र अब तपाईले यसलाई पोस्ट गर्नको लागि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ विभिन्न टाइटलहरु तपाईले लेखेर अनि ह्याशट्यागहरु तपाईले दिएर तपाईले यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईले लाइट एन्ड श्याडो इफेक्टको भिडियो बनाउन सक्नुहुन्छ टिकटकमा। ओके साथीहरु, भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला।